नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। संक्रमित संख्या बढेसँगै देशभर अक्सिजन सिलिन्डरको अभाव। सरकारले तत्काल वैकल्पिक व्यवस्था नगरे भारतभन्दा ठूलो सङ्कट देखा पर्ने चेतावनी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालद्वारा पीसीआर परीक्षण स्थगन। किट सकिएको कारण परीक्षण स्थगन गरिएको अस्पतालको भनाई। र कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 77 मध्ये 70 जिल्लामा निषेधाज्ञा जारी। केही जिल्लामा आंशिक र केहीमा पूर्ण निषेधाज्ञा। अब पूरा समाचार। कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै काठमाडौँ लगायत देशभर अक्सिजन ग्यास सिलिन्डरको माग बढेको छ। तर नेपाली बजारमा मौजुदा अक्सिजन र सिलिन्डरले मागपूर्ति गर्न सकिरहेको छैन। अक्सिजन उत्पादक कम्पनीहरूले सरकारले अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो सङ्कट नेपालमा देखा पर्ने चेतावनी दिएका छन्। कोभिड-19 संक्रमितको संख्या बढेसँगै अक्सिजन अभावमा बिरामीको मृत्यु भएको तथा अस्पतालका आइसियु र भेन्टिलेटर सञ्चालनमा समस्या उत्पन्न भएको छ। अक्सिजन उत्पादकहरूले भविष्यमा अझै ठूलो समस्या आइपर्ने चेतावनी दिएका छन्। अक्सिजन उत्पादक सङ्घका महासचिव नारायण तिमल सिन्हाले बजारमा अक्सिजनको ठूलो अभाव भएकाले 24 घण्टा अक्सिजन प्लान्ट चलेको अवस्थामा पनि थेग्न सक्ने अवस्था नरहेको बताउनुभयो। सरकारले अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने यो समस्या चौगुणाले वृद्धि हुने चेतावनी समेत दिनुभयो। तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ। वैकल्पिक भने चाहिँ अक्सिजनको व्यवस्थापन, अब बाहिरबाट आयात गर्ने हो या यहाँको उत्पादन क्षमतालाई वृद्धि गर्ने हो, यो विषयमा चाहिँ सरकारले बेलैमा समयमै सबैलाई समेटेर यसको आपूर्ति व्यवस्थापन गर्न जरुरी देखिन्छ। सरकारले अक्सिजन आपूर्ति सहज बनाउन बाहिरी देशबाट आयात गर्ने कि स्वदेशी उत्पादनको क्षमता वृद्धि गर्ने भन्ने बारेमा छिटो निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा अक्सिजन प्लान्ट सञ्चालनमा रहेको र 2वटा प्लान्टहरू मर्मतको क्रममा रहेको जानकारी दिँदै सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग थेग्न नसकिने बताउनुभयो। सबै प्लान्टहरू लगभग फुल टाइम चलेको अवस्था छ र त्यो चलेको अवस्थामा पनि अहिले बजारको स्थिति देख्दाखेरि त्यो उत्पादनले पनि झन् नभ्याउने अवस्था देखिन्छ। समग्रमा अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8वटा प्लान्ट रहेछ चालु अवस्था छ र 2टा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ। त्यसको थोरै उत्पादन छ भने हामी झन्नै 8-9 हजार टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थिएन नसक्ने, हस्पिटलको माग थिएन नसक्ने अवस्था रहेको छ। हाल दैनिक झण्डै 9,000 ग्यास सिलिन्डर उत्पादन भइरहेको छ। तथापि अक्सिजनको ठूलो अभाव रहेको छ। उत्पादक कम्पनीले उत्पादन गरेर नभ्याउने अवस्था रहेको छ। 24 घण्टा प्लान्ट चलेको भए पनि वितरण प्रणालीमा ठूलो चुनौती देखिएको छ। कोभिड-19 संक्रमणको महामारी नियन्त्रणका लागि अक्सिजनको सहज आपूर्तिका लागि सरकारले हदैसम्मका प्रयास र उपायहरू अपनाउन निजी उद्योगीहरू र सरकारको तर्फबाट सहजीकरण र व्यवस्थापन गर्न जरुरी देखिन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षणका क्रममा प्रयोग हुने किट सकिएका कारण परीक्षण बन्द गरेको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले निषेधाज्ञाका कारण भारतबाट परीक्षणका लागि मगाइएको एक्सपान्सन सामग्री आउन नसकेपछि किट अभाव भएकाले केही दिनलाई परीक्षण बन्द गरिएको बताउनुभयो। टेकु अस्पतालमा दैनिक 500 बढी व्यक्तिको पीसीआर परीक्षण हुँदै आएको छ। निर्देशक राज भण्डारीले आवश्यक परीक्षण सामग्री केही दिनपछि आइपुग्ने र पुनः परीक्षण सुरु गरिने बताउनुभयो।
लुम्बिनी प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्यको आगामी जेठ 17 गते हुने उपनिर्वाचन कार्यक्रम स्वीकृत गरिएको छ। निर्वाचन आयोगको निर्वाचन तालिका अनुसार जेठ 4 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। त्यसअघि जेठ 1 गते मतदाता नामावली प्रकाशन गर्ने र दाबी विरोधको उजुरी दिने जेठ 2 र 3 गते प्राप्त निवेदन तथा उजुरीमाथि छानबिन र कारबाही गर्ने तथा अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगका अनुसार जेठ 5, 6 र 7 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने तथा नामावली प्रकाशन गर्ने, जेठ 8 गते नाम फिर्ता लिने र जेठ 9 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 77 मध्ये 70 जिल्लामा निषेधाज्ञा जारी भएको छ। गृह मन्त्रालयको अनुसार 70 जिल्लामध्ये केहीमा आंशिक र केहीमा पूर्ण निषेधाज्ञा जारी गरिएको हो। 9 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ भने 61 जिल्लामा जिल्लाभरि नै निषेधाज्ञा जारी गरिएको हो। सप्तरी, धनकुटा, सिन्धुपाल्चोक, इलाम, म्याग्दी, ताप्लेजुङ, रामेछाप, मकवानपुर र काभ्रेपलाञ्चोकमा आंशिक निषेधाज्ञा जारी गरिएको हो। कोरोना भाइरसको दोस्रो लहरका कारण संक्रमणको लागि मृत्यु हुनेको संख्या बढिरहेको छ। कोभिड-19 को संक्रमण नियन्त्रणका लागि रसुवा जिल्ला प्रशासन कार्यालयद्वारा जिल्लामा निषेधाज्ञा लागू भएको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै गए रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। अत्यावश्यक काम बाहेक घरबाट बाहिर नजान आग्रह गर्दै प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद ढकालले कोरोना संक्रमण नियन्त्रणमा सबै क्षेत्रको सहयोग मिल्ने अपेक्षा गरिएको बताउनुभयो। पहिलो चरण अन्तर्गत 1 साताका लागि निषेधाज्ञा जारी गरिएको र अत्यावश्यक खाद्यान्न बिक्री वितरणका लागि बिहान 6 देखि 9 बजे समय निर्धारण गरिएको छ। औषधि पसल भने 24 घण्टा खुल्ला रहने व्यवस्था मिलाइएको छ। यही वैशाख 5 गतेदेखि 3 जनामा पुष्टि भएको कोरोना हाल रसुवाका 5 वटै क्षेत्रमा फैलिएको कारण संक्रमित संख्या 176 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बहराइनका राजकुमार मोहम्मद हमाद मोहम्मद अल खलिफा सहितको टोलीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको छ। पर्यटन विभागीय निर्देशक मीरा आचार्यका अनुसार मंगलबार बिहान 6:40 जाँदा राजकुमार खलिफा सहितको टोलीले सगरमाथाको चुचुरोमा पाइला टेकेको हो। आरोहण मार्ग डोरी लगाउने कामेरिता शेर्पा सहितको 12 सदस्यीय शेर्पा टोली बाहेक राजकुमार खलिफाको टोली यो सिजन सगरमाथामा पुग्ने पहिलो समूह बनेको छ। यो समूहले विगतको भन्दा उचाइ बढेको सगरमाथा चढेका हुन्। गत वर्ष नेपाल र चीनले संयुक्त रूपमा गरेको मापनमा सगरमाथाको उचाइ केही बढेर 8,848.86 मिटर पुगेको थियो। त्यसअघि सर्वोच्च शिखर सगरमाथाको उचाइ 8,848 मिटर थियो। राजकुमार खलिफा सहितको 12 सदस्यीय टोली सगरमाथामा पुगेको 7 समिट ट्रेकका सञ्चालक मिङमा शेर्पाले जानकारी दिनुभएको छ। राजकुमार खलिफाले यसअघि गएको वर्ष लोपुचे र मनास्लु हिमाल चढेका थिए। यो वर्षको वसन्तयामका लागि पर्यटन विभागले सगरमाथा आरोहणका लागि 408 जनालाई अनुमति दिएको छ। सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल खप्तड जोड्ने सिलगढी झिकराना सडकको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। 2 चरणमा ठेक्का सम्झौता भई निर्माण कार्य सुरु भएको सडकमा हाल कालोपत्रेको काम भइरहेको छ।
सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय स्थल खप्तड जोड्ने सिलगढी झिग्रानासम्मको 15.6 किलोमिटर सडक कालोपत्रे गर्न सुदूरपश्चिम प्रदेश सरकारको 40 करोड रुपैयाँको लागतमा सिएभी कन्स्ट्रक्सन प्राली जावलाखेल ललितपुरसँग 1 वर्ष अघि सम्झौता भएको थियो। पहिलो चरण अन्तर्गत 7.35 किलोमिटर सडक 2078 पुस 30 गते भित्र काम सम्पन्न गरिसक्नु पर्ने गरी 2076 असार 30 गते सम्झौता भएको थियो। निर्माण कम्पनीले भने यही असार मसान्तमै निर्माण गरिसक्ने गरी काम गरिरहेको छ। भौतिक प्रगति चाहिँ हाम्रो 70% भएको छ लगभग। अस्ति हाम्रो अब चाहिँ यो हाम्रो चाहिँ असार मसान्तसम्म पुरै त नभनौँ लगभग हाम्रो 90% कभर गर्ने हामी त्यतिसम्म लागिराखेका छौँ। अब यो हाम्रो 2टा खण्ड छ। हाम्रो यो सिलगढी बगलेकसम्मको एउटा सेक्सन हो अनि एउटा प्याकेज, त्यसपछि हाम्रो बगलेकदेखि झिङ्गरानासम्मको अर्को प्याकेज हो। अब यो हामी बगलेकसम्म चाहिँ यो असार मसान्तमा आउने योभन्दा अब पिच गरेर सकाउने तयारीमा गरिराख्छौँ। अहिले सिलगढीदेखि ओखरबोट हुँदै ओसाइल बगलेकसम्मको पहिलो ठेक्का अन्तर्गतको सडकको कालोपत्रेको काम भइरहेको छ। पहिलो चरणको ठेक्का अन्तर्गत सडकको काम करिब 65% सम्पन्न भइसकेको छ। यो हाम्रो 65% कम्प्लिट भएको छ। अब यो हाम्रो अस्तिसम्मको रेकर्ड हो, हामीले चाहिँ निकालिरहेको हुन्छौँ आइपिसी बन्ने क्रममा। अब हाम्रो यो त अब अहिले चाहिँ हाम्रो लगभग यस्तै 70-75% भइसक्यो होला। यो पिस हाम्रो भइसकेपछि हाम्रो 90% को काम सक्नु पर्छ। खप्तड जानका लागि डोटी, अछाम, बझाङ र बाजुराको सडकहरूमध्ये उक्त सडक छोटो मान्ने गरिन्छ। सुदूरपश्चिमको भूस्वर्गको रूपमा परिचित खप्तड क्षेत्र पर्यटकको रोजाइको केन्द्र भए पनि खप्तड जाने बाटो नहुँदा प्राकृतिक सौन्दर्यले भरिपूर्ण खप्तड ओझेलमा परेको थियो। तर सडकको काम तीव्र भइरहेकाले निकट भविष्यमै पर्यटकलाई सहज हुने स्थानीयको भनाइ छ। डोटीबाट किरण धामीको रिपोर्ट। दुर्घटनामा परि एक दम्पतिको मृत्यु भएको छ। हनुमाननगर कङ्कालिनी नगरपालिका 3 पोर्ताहा स्थित पूर्व पश्चिम राजमार्गमा आज बिहान भएको दुर्घटनामा सोही ठाउँ बस्ने 45 वर्षीय सत्यनारायण मण्डल र उहाँकी श्रीमती 40 वर्षीय सुनिता देवी मण्डलको मृत्यु भएको सप्तरी प्रहरीले जनाएको हो। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 3861 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको साइकललाई ठक्कर दिँदा साइकलमा सवार मण्डल दम्पतिको मृत्यु भएको हो। घाइते मण्डल दम्पतिलाई उपचारका लागि जिल्ला अस्पताल भारदह लैजाने क्रममा बाटोमै मृत्यु भएको बताइएको छ। शव परीक्षणका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा लगिएको छ। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। संक्रमित संख्या बढेसँगै देशभर अक्सिजन सिलिन्डरको अभाव। सरकारले तत्काल वैकल्पिक व्यवस्था नगरे भारतभन्दा ठूलो सङ्कट देखा पर्ने चेतावनी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालद्वारा पीसीआर परीक्षण स्थगन। किट सकिएका कारण परीक्षण स्थगन गरिएको अस्पतालको भनाइ। र कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 77 मध्ये 70 जिल्लामा निषेधाज्ञा जारी। केही जिल्लामा आंशिक र केहीमा पूर्ण निषेधाज्ञा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।